मेरो कविताको शीर्षक छ दूरीको घाउ। मेरो कविता सुनिदिन र अवलोकन गरिदिन सम्पूर्ण मित्रहरूमा हार्दिक अनुरोध गर्दै म कविता वाचन गर्न जाँदैछु। मेरो कविताको शीर्षक छ दूरीको घाउ। माटो नै त्यागी कोपिला गयो अश्रुको धारमा, गरिब माथि गरिबी चढ्यो महँगी मारमा। ढुङ्गा र माटो कल्पेर रोए धरती नै भासियो, अस्तित्व पनि मेटी नै लाग्यो बिरुवा मासियो। यी जन्मदाता पिता र माता सन्तान बनाए, मासका डल्ला गर्भमा राखी ममता खन्याए। दुःखको चोट सहने मुटु बिचैमा फाटेछ, अभाव पनि काल नै बनी मार्नै आँटेछ। घरका खम्बा गल्न नै लागे माटोले भनेछ, आऊ है दुबै म भित्रै राख्छु निर्दयी बनेछ। 50 डिग्री पगाल्ने घाम कसरी सहनु, बामा मेरा मुटुका टुक्रा के एक्लै रहनु। बामा मेरा मुटुका टुक्रा के एक्लै रहनु। पैसाको बोट देशमा भए किन पो आउनु, ताप र चाप अभाव सही के कुरा पाउनु। बेकार जन्मे गरिब भई माटोमै मिलाऊ, बेकार जन्मे गरिब भई माटोमै मिलाऊ। तिमेरा दुई ईश्वर हुन अमृत पिलाऊ, तिमेरा दुई ईश्वर हुन अमृत पिलाऊ। धमिलो चित्र नयन अघि अँध्यारो छाएछ, न्याउली रोई मलाई हेर्दा बिरह गाएछ। मन र मुटु अङ्गालो मार्दै के साह्रो रोएको, धरती नै माथि गरिबी दाग भावीले धोएको। आकाशबाट छोरा नै आयो भनेर हेरेका, हरेक पल छोराको याद मायाले बेरेका। कहिले देश उन्नति होला भविष्य बोल्दैछ, दुःख र कष्ट अभाव सम्झी मुटु नै पोल्दैछ। दुःख नै पाई अभाव जोडी माटोमै मिलेछ, नपाई सुख छोराको याद कालले निलेछ। चिठी नै आयो छोराले पनि शासनै बढेछ, मुटुको बेथा एक्कासी बढ्यो माटोमै लडेछ। त्यो छोरा माटोमै लडेछ भन्दै मेरो कविता यही समाप्त गर्न चाहन्छु। हार्दिक धन्यवाद।
सम्पूर्णमा हार्दिक सम्मान।